नमस्ते साथीहरू, तपाईँलाई यो मेरो युट्युब च्यानलमा स्वागत छ। र आज चाहिँ म यो भोजपुर जिल्लादेखि करिब 18-19 किलोमिटर पर रहेको यो पखुवाधाम पखुवा मेलामा चाहिँ म पुगेको छु। र म थुप्रैजना 8-10 जना साथीहरूसँग चाहिँ घुम्न गएको थिएँ। त्यही बेला मैले यो भिडियो चाहिँ क्याप्चर गरेको थिएँ, तपाईँहरूलाई म देखाउन गइरहेको छु। अब यदि तपाईँ यो मेरो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि यो भिडियो हेर्दा सँगसँगै मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, साथै नजिकमा रहेको बेल आइकनमा प्रेस गरेर नोटिफिकेसनलाई अल पनि बनाइदिनुहोस्, अनि सबै मैले पछि पछि भिडियो अपलोड गरेकोहरू तपाईँको नोटिफिकेसनमा तपाईँको नोटिफिकेसन बारमा आउने गर्छ र तपाईँले हेर्न सक्नुहुनेछ। र यति भन्दै म आज तपाईँहरूलाई यहाँको यो दृश्यतिर नै म लैजाँदैछु। यो हाम्रो भोजपुर जिल्लाको पखुवा मेला हो। यहाँ हामी आज 4 बाइकमा 5 बाइकमा 8-9 छौँ आएको छौँ। साथीहरू चाहिँ यता हुनुहुन्छ, एकदमै मजाले चाहिँ उहाँ दृश्य अवलोकन गरिराख्नु भएको छ। यो चाहिँ पक्का बजार हो। यो लगभग जिल्लाको उत्तरी रहेको यो डाँडामा चाहिँ कामेला लाग्ने गर्दछ। यहाँ चाहिँ श्रद्धालु भक्तजनहरूको एकदमै भिन्छ रहेको छ। उताउता धेरै नै भिड लाग्दैको छ। यदि यो ठाउँमा पहिला आइसक्नु भएको छ भने यहाँहरूलाई अब थाहा नै होला, यदि आउनुभएको छैन भने दृश्य एकदमै मनोरम दृश्य छ। यहाँदेखि पर एउटा मन्दिर, एउटाको चाहिँ कहाँबाट पानी चलेको धारा छ, त्यहाँको पानी खाएमा विभिन्न रोगहरू निको हुने धार्मिक आस्था र विश्वास रहेको छ। त्यस्तै गरेर म चाहिँ ल माता त राम्रै रहेछ त, अगाडिको माता के त सेतो ब्याग बोक्ने माता। अहिले तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो यो पक्का मेलामा चाहिँ विभिन्न धामी झाँक्री धामी धमिनीहरूको चाहिँ नृत्य एकदमै जसिलो जसिलोपूर्ण चाहिँ भइरहेको छ। यहाँ चाहिँ उहाँहरू एकदमै बल माग्नलाई आउनुभएको छ। एकछिनै म एङ्गल एङ्गलबाट खिच्ने हो कि यो चाहिँ एकदमै पखुवा मेलामा छौँ अहिले हामी 2076 पखुवा मेलामा। यहाँ चाहिँ विभिन्न श्रद्धालु भक्तजनहरू त्यस्तै गरेर
रमाइलो हेर्नको लागि चाहिँ टाढा टाढाबाट भोजपुर सदरमुकाम त्यस्तै गरेर दिङला बजारबाट आउनु भएको छ। बोलाउनु भनेर भने गइहाल्यो एकजना गइहाल्नु भयो एकजना चाहिँ तपाईँको नाम हजुर कहाँबाट आउनुभयो? हजुर म बच्चन एकबाट। कस्तो लागिरहेछ तपाईँलाई पोखरा मेला आउनु भएको रहेछ? एकदम रमाइलो भइरहेछ हो साथीहरूसँग। ए हजुर बाटो पुगिरहेको रहेछ अहिले पहिलो नम्बर। हजुर खुसी कुरो भनेपछि तपाईँ यहाँसम्म आफ्नै गाडीमा आउनुभयो चढेर? आफ्नै गाडीमा हजुर पहिला आउँदा तपाईँको हिँडेर आउनु पर्थ्यो। हजुर हजुर तपाईँ आफ्नै गाडीमा आउनु पर्थ्यो र यहाँहरूलाई म अन्य पनि दृश्यहरू देखाउन गइरहेको छु। यहाँनिर चाहिँ हाम्रो धामी बिजुवाहरू चाहिँ आफ्नो शक्ति माग्नको लागि आउनु भएको छ। उहाँहरू नाचगान गान चाहिँ गाउँदै पनि हुनुहुन्छ नाच्दै पनि हुनुहुन्छ। र यसै क्रममा हाम्रो यहाँ टिममा यो टेम्की मयु एक के अरे कुमार तामाङज्यूसँग पनि भेट भयो। ल हात मिलाइदिउँ हस् ल जाउँ है। अनि ओहो तपाईँहरू कहाँबाट आउनुभयो? हामी भोजपुरबाट आयौँ सर। भोजपुर सदरमुकाम आउनु भएको हजुर। अनि मेला कस्तो भइरहेछ? मेला एकदम रमाइलो रहेछ सर। हो अनि यता पनि सुनाइदिनु न। हजुर मेला एकदमै रमाइलो रहेछ। हजुर यहाँ तपाईँहरू हिजै आउनुभयो कि आज आउनुभएको? भर्खरै आउनुभएको हो। घन्टा जति भयो। ए कसरी पैदल यात्रा गरेर आउनुभयो कि तपाईँहरू हिँडेर आउनुभयो? हामी बाइकमा आएको छौँ। ए हस् तपाईँहरू भनेपछि बाइकमा आउनु भएको हो? हजुर एकदम रमाइलो लाग्यो भनेपछि यहाँसम्म। अनि तपाईँको यहाँ एकदम मिठो चाहिँ मलाई केरा लाग्यो होइन? ए केरा केरा चाहिँ म दर्शक मानु हो यहाँ केराको चाहिँ देखाउने थियो। ल अब अगाडि बढौँ है त हाम्रो यहाँ डम्बर कमरेट हुनुहुन्छ चिया खाउँ हात मिलाउनु छोपियो डम्बर कमरेट छु यो चाहिँ नम्बर खाँदैन साथै फ्रुट्सको लागि यो खोलाको व्यापार पनि एकदमै परिरहेको छ। हाम्रो साथीहरू अगाडि लागिसक्नु भएको छ अब म पनि उहाँहरूलाई फलो गर्दैछु। अब हाम्रो यहाँबाट हाम्रो बाटो देब्रेतर्फ आदि साथीहरू अगाडि लाग्नुभयो भने आदि साथीहरू पछाडि हुनुहुन्छ। आउनुहोस् आउनुहोस् आउनुहोस्। त्यस्तै गरौँ अब हामी हटियालाई छोड्दै छोड्दै त्यो हाम्रो जानु पऱ्यो भनेको प्रसिद्ध स्थल चाहिँ के हो धारा भन्छ अरे त्यो धारातर्फ हामी छौँ। कस्तो छ त्यहाँको दृश्य यहाँलाई म फेरि देखाउने नै छु। यहाँबाट हामी जम्मा चारजना साथीहरू चाहिँ अगाडि तिनजना हुनुहुन्छ अनि म लगायत चारजना अगाडि आइसकेको छौँ। बाँकी हाम्रो पाँचजना साथीहरू उपस्थित हुने क्रममा हुनुहुन्छ उहाँहरू पनि आइ नै सक्नु भएको छ। यहाँबाट अब हामी जङ्गलतर्फ प्रस्थान गरिरहेका छौँ। बाटो यस्तो रहेको छ यहाँबाट त्यो धारा भनेको तर धाराको नाम थाहा छैन पुगिसके पछाडि नै हामीले देख्नुहुन्छ
यो अहिले चाहिँ पहिला यात्रा गर्नुपर्थ्यो, अहिले चाहिँ सडक यातायातको सुविधा पनि भइसकेको छ, आइसकेको रहेछ। त्यसैले यहाँ चाहिँ तपाईँहरू आफ्नो व्यक्तिगत सवारी साधनहरू लिएर पनि उपस्थित हुन सक्नुहुन्छ। ल, हाम्रो साथीहरू चाहिँ यहाँ हुनुहुन्छ, मलाई पनि देखाइदिनु होला, म अगाडि हुन्छु। अब ए यो नखिच्नु है, ठिक छैन, स्टप हुन्छ है, छ छ होइन। यहाँ हाम्रो हेलो, इट्स मी विनोद राय। ल, हाम्रो सरहरू यहाँ पखा भन्ज्याङको धारातर्फ लाग्नु भइराखेको छ होइन। ड्रोन भए त धेरै राम्रो हुन्थ्यो नि। हजुर, बाटो यस्तो पक्काको यो धारातर्फ चाहिँ हामी लागिरहेको छौँ। आदि मान्छेहरू उहाँहरू पुगेर पनि फर्किरहनु भएको छ। हामी चाहिँ अब भर्खरै ओह्रालो लागिरहेका छौँ, जुन पोखराको मेला लाग्ने ठाउँ भन्दा अलिकति तल रहेछ दाजु। हजुर, ए धारा कहाँ छ, कति बेर लाग्छ? 10 मिनट पुगिन्छ। ए हुन्छ, मेरो आवाजभन्दा बढी किराले चाहिँ सुनिरहेको हजुर 10 मिनट मात्रै लाग्छ अरे धारासम्म पुग्नु। अब एउटा सानो एउटा धारा यहाँ पनि रहेको छ हजुर, यो चाहिँ सबैलाई पर्खिनुपर्छ हजुर। यो लेन्समा लाग्यो भने गाह्रो हुन्छ। साथीहरू एकदमै रमाइलो पनि गर्नुहुन्छ, एकदम रमाइलो स्वभावको हुनुहुन्छ चाहिँ धारामा स्नान गरेर चाहिँ फिर्ता भइसक्नु भएको छ। हजुर, मान्छे नै हो हजुर, तर हिँड्न गाह्रो। जस झर्नामा चिप्लिँदै भए पनि हामी झरिरहेका छौँ, तर भरे निस्किने बेलामा एकदमै गाह्रो होला जस्तो छ। एकदमै भिडभाड रहेको जस्तो पनि मैले यहाँ देखेँ, त्यो चाहिँ डाँडामा पोखराको मेला लाग्ने ठाउँ भन्दा लगभग यो धारा यो होइन होला, सायद अर्कै होला। ल, अब यो तल्लो मन्दिर चाहिँ होलो होलो, उहाँ चाहिँ हाम्रो साथी हुनुहुन्छ, मलाई हाई हेलो भन्दै हुनुहुन्छ, म हात मिलाउँछु भने लडिन्छ नानी। कति बेला आइपुग्नु हो? अब फर्किहाल्ने एकछिन, हाम्रो साथीहरू पनि आइपुग्नु भएको छ। अब यहाँनिर हाम्रो चाहिँ पूजा गर्ने स्थान रहेको छ, देवी स्थान होला के छ अब यो हेर्ने हो। हजुर, कस्तो अनुभव भयो तपाईँलाई ओह्रालो झर्दाखेरि? ब्रोइलरको अनुभव भयो, लोकल मान्छे ब्रोइलर भनिएछ हेर्नु। हजुर, ब्रोइलर भन्नाले के, ब्रोइलर कुखुरा? यो फुटबल खानपिन हिँडुलको कुरोमा चाहिँ ब्रोइलर, हजुर हजुर, मान्छे ब्रोइलर हुन सक्दैन ब्रोइलरको जस्तो व्यवहार चाहिँ भएको। हजुर, यहाँलाई कस्तो अनुभव भयो माथिबाट तलसम्म झर्दाखेरि? एकदम के भन्ने, अब एकदम बाटो चिप्लो है, हिँड्नु नसक्ने अवस्था, पुरा चाहिँ हात खुट्टा नै पुरा ऊ हुने क्या, गल्ने होइन। अब बजार लडियो पनि लड्नु कि लडियो, लडिहालिएन हजुर, उहाँ चाहिँ यसै पछारिनु भयो तर थेचारिनु भएन। त्यसो भए सुरक्षित आइपुग्नु भयो एकदम। अगाडि लगाउन त कता हो, लगाउँ लगाउँ। हाम्रो पखा
ल पक्काको त्यो एउटा यो पूजा गर्ने ठाउँ पनि देखिएछ। यहाँदेखि अझै पनि हुँदै हो कि त्यो यसो हेर्दैछौँ। हाम्रो यता पनि पफाको मन्दिर छ जस्तो छ है, सिँढीहरू हेर्दाखेरि बाटोहरू यो पहिलाको छ होइन, तपाईँले देख्दै हुनुहुन्छ खुदै भन्छ नाचिराख्नु भएको रहेछ। यहाँबाट चाहिँ अलिकति सजिलो गरी हिँड्न मिल्ने गरी सिँढी बनाइएको रहेछ। यो सिँढीमा चाहिँ हामी ओह्रालो लागिरहेको छौँ। हाम्रो सुजन दिपशाली राई अगाडि बढ्दै हुनुहुन्छ, अर्को प्रजन दिपशाली राई पनि उँधो झर्ने क्रममा हुनुहुन्छ। म पनि अब अगाडि लाग्दैछु। हजुर, छोरा अनुहार पनि यता देखाइदिनुहुन्छ कि भन्ने मलाई लाग्दछ होइन। यहाँलाई हाम्रो के भन्ने पख्वा भन्ज्याङको यात्रा होइन, यहाँको चाहिँ वातावरणहरू विषय थोरै केही भनिदिनुहुन्छ कि भन्ने हामीलाई लागेको छ। एकदमै रमाइलो भइरहेको छ। मैले माथि पोखराको यो मेला लाग्ने ठाउँसम्म सडक यातायातको सुविधा रहेछ हुनाले हामी आफ्नै सवारी साधन मोटरसाइकलमा पुगेका थियौँ। हजुर, त्यहाँबाट चाहिँ अलिकति यो तल मन्दिर 400 मिटर लगभग तल चाहिँ मन्दिर रहेको रहेछ। यो मन्दिरतर्फ हामी लागिरहेछौँ। हजुर हजुर, हिँड्नुहोस्। सबैजना धार्मिक आस्था विश्वासमै चाहिँ यहाँ उपस्थित हुनुभएको छ, उहाँहरूसँग पनि उपस्थित भएको छ। त्यो भएको कारणले गर्दा थोरै उहाँहरूसँगै अब हजुर धार्मिक यो विश्वासको कुरा गरियो। हाम्रो यहाँ प्रसाद चाहिँ पखा भन्ज्याङको धारामा स्नान गर्ने ठाउँमा साथमा सुजनजी पनि आउनुभएको छ। माथितिर धाराको मूल कोपतातिर चाहिँ उहाँ एकजना धामी सफल हुनुहुन्छ, धामी पाठ पूजा गरिराख्नु भएको छ। अब यहाँको जुन यो धारा भएको ठाउँ चाहिँ हामीले परिक्रमा गरेर पनि अब छोडेर उभर्नु निक्लिन लागिरहेको छौँ। अघि हामी यो बाटोबाट आएको थियौँ भने अहिले घुमेर हामी यो बाटोबाट निस्किँदैछौँ। साथीहरू माथि माथि पुगिसक्नु भएको छ। मिठो बासना आइरहेको हजुर दाजु, यता यसो एक दुईवटा शब्द बताइदिनु न। पानी खानुभयो धाराको? पानी खायो हजुर। हजुर, अनि यहाँको धाराको पानी खाएपछि त एकदमै विभिन्न किसिमको रोगहरू रोगव्याधिहरू चाहिँ नष्ट भएर जान्छ, निको हुन्छ अरे भन्ने चाहिँ एक प्रकारको धार्मिक आस्था र विश्वास रहेको छ। तपाईँले चाहिँ त्यही आस्था विश्वास अनुसार खानुभयो या त तिर्खा लागेर मात्रै खानुभयो? होइन, धार्मिक विश्वास अनि परम्परा यो गतको कुराहरू आफ्नो ठाउँमा छ। मैले चाहिँ बहुत तिर्खा लागेर खाएको थिएँ तर पानी अत्यन्तै मिठो
मिठो फेरि पनि तपाईँ त्यसो भए पानी खान आउन चाहनुहुन्छ अर्को साल समयले साथ दियो भने आउनुपर्छ हजुर मिठो छ हस् हुन्छ ल लगाउँछ हस्